नमस्कार। समाजका आवाज टेलिभिजन मार्फत आज 2078 साल भदौ 19 गतेबाट हामीले यो दोस्रो चरणको नेपालको संस्कार, संस्कृति, इतिहास, धर्म, यो तराई, मधेस, पहाड, हिमालसम्मको आफ्नो इतिहास, संस्कृतिलाई सङ्कलन गर्ने अर्को हामीले प्रयास जमर्को गरिरहेछौँ र यहाँहरू सबैलाई हाम्रो यो विनम्र निवेदन गर्न चाहन्छौँ। र आज मैले यहाँहरूलाई यस्तो ठाउँको परिचय गर्दैछु जुन यो दोस्रो विश्वयुद्धताका नेपाल सरकारले यो भारतमा रहेको ब्रिटिस इन्डिया सरकार भनौँ, हामीले ब्रिटिस सरकारलाई नेपाली सेनाबाट लड्ने फौज पठायौँ। करिब 8,000 भन्दा हामीले धेरै फौज पठायौँ र यो फौज भारतको विभिन्न ठाउँहरूमा यो छरिएर खटियो लड्नको लागि। र विशेष गरेर पूर्वी इलाका मोहडा फ्रन्ट भनौँ, यो बर्मातिर पुगेपछि हाम्रो नेपाली फौजले दोस्रो विश्वयुद्धमा बहादुरीताका साथ लडेर यो तत्कालीन यो जापानी सेना धेरै मार्यो। जापानी सेनाको क्षतविच्छेद भयो। त्यति भइसकेपछि दोस्रो विश्वयुद्धताका जापानले अब यो नेपालको ढाड सेक्नुपर्छ भनेर यो काठमाडौँ उपत्यकामा उसले हवाई बम्बार्डमेन्ट गर्ने, बम गोला खसाल्ने उसले योजना गर्यो। र त्यो कुरा यो ब्रिटिसहरूबाट, अमेरिकनहरूबाट नेपालले थाहा पायो। थाहा पाइसकेपछि त्यतिखेर युद्धमा खटिएका कमान्डरहरूले नेपालमा खबर पठाए, अब जापानले नेपाल काठमाडौँ उपत्यकाको मुख्य ठाउँमा बम गोला खसाल्दैछ हवाईजहाजबाट भनेर। त्यो खबर प्राप्त भइसकेपछि काठमाडौँ उपत्यका रहेका श्री 5 महाराधिराज, श्री 3 महाराज, प्रधानमन्त्री, राणा, अरू ठुला जर्नेलहरूको घरमा त्योबाट बच्नको लागि बङ्करहरू बन्ने, थुप्रै राणा दरबारहरूमा बङ्करहरू बने, जसले गर्दा जापानको हवाई हमलाबाट हामी बचियोस्। र त्यही सिलसिलामा यो श्री 5 महाराधिराज र उहाँको परिवारको लागि यदि जापानिजले हवाई हमला गरेमा, बम्बार्डमेन्ट गरेमा बच्नको लागि यो नाराहिटी राजदरबारभित्र पनि बङ्कर बनाइएको थियो। जुन यो मेरो पछाडि छ, तपाईँहरू देख्नुहुन्छ, यो मेरो पछाडि रहेको यो बङ्कर हो, यो उतिखेरको। र यसको माथाडिपट्टि चप्परी काटेर बिरुवाहरू लगाएर यो पत्र गाह्रो लगाएर त्यतिखेर यो हयो हमलाबाट बच्न बनाइएको बङ्कर हो मेरो पछाडि। यो चारतिर ढोका छ, यसको पछाडि म यहाँहरूलाई परिचय गराउने छु। र यस्ता बङ्करहरू मैले सिंहदरबारभित्र देखेँ। मैले काम गरेको भैरवनाथ बटालियनभित्र गुम्बज भन्थे त्यसलाई, त्यहाँ थियो। र यो सिभिल सैनिक यो प्रतिष्ठान, स्टाफ कलेज त्यहाँ थियो। र विभिन्न राणाको दरबार मेरो आँखाले देखेको हो। तर यो कसैले, न सेनाले यसको महत्त्व बुझ्यो, न यहाँको इतिहासकारहरूले कहीँ लेखेको मैले देखेँ, र कसैले यसलाई चाहिँ महत्त्व बुझेनन्, यसको बारेमा कसैले पनि लेखेनन्। र पछि मैले एकजना यो ब्रिटिस अङ्ग्रेज इतिहासकारको टिपोटमा र यो ब्रिटिस लाइब्रेरी लन्डनमा रहेको टिपोटमा, इतिहासमा मैले यो कुरा पत्ता लगाएँ। यसरी काठमाडौँ उपत्यकाका मुख्य हामीले अङ्ग्रेजीमा भन्छौँ VP, भर्नेरेबल पोइन्ट भनेको अति संवेदनशील स्थलहरूमा मान्छेबा यो बचाउनको लागि यस्ता बङ्करहरू बनाइएका थिए, ओभरहेड प्रोटेक्सन बनाइएका थिए। अहिले राणा दरबारमा रहेका सबै जसो यो नष्ट भइसक्यो, तर यो एउटा बङ्कर मैले फेला पारेँ। मैले पोहोर परार पनि फेला पारेको र यहाँ मैले ब्रिफिङ गर्न सकिने यो घारीले ढाकेको थियो यो बङ्कर। र
यसपालि यसलाई यो नारायणी सङ्ग्रहालयले यसलाई अब यो चमेना गृह बनाउनको लागि यसलाई मर्मत गरेर यो यहाँनिर अहिले चाहिँ यो झारी हटाएको हुनाले यो मैले मौका पाएँ। यो एउटा उदाहरण हो, यो एउटा इक्जाम्पल हो, यो एउटा प्रतिनिधि एउटा पात्र भने जस्तो हो। यो दोस्रो विश्वयुद्धको हाम्रो एउटा लडाइँको चिनो हो यो एउटा। र यो आज यो अहिले म यहाँहरूलाई यसको म सबै भित्री म वर्णन गर्नेछु, देखाउने छु यहाँहरूलाई। र अब म नेपाल सरकारलाई के पनि म अनुरोध गर्छु भने यो एउटा चिनो हो, नेपाली सेना यो एउटा चिनो हो दोस्रो विश्वयुद्धको। नेपालको इतिहासकारहरू यो एउटा चिनो हो, संस्कार संस्कृतविदहरू यो एउटा चिनो हो तपाईँहरूको लागि भन्दा यसलाई जोगाइदिनुहोस्। र छ भने राणाहरूको पहिलाका दरबारहरूमा यो छ भने खोजिदिनुहोस्। नेपाल सरकारमा मेरो विशेष अनुरोध छ। अब मैले यहाँनिर अलिकति म यहाँहरूलाई दोस्रो विश्वयुद्धको इतिहास जोड्नै पर्छ। किन भन्दा दोस्रो विश्वयुद्धमा हामीले नेपाली सेनाबाट भाग लिएको हुनाले हामीलाई बम्बार्डमेन्ट गर्न खोजेको थियो। हो, नेपाली सेना मात्र नभइकन पनि नेपाल सरकारले ब्रिटिस आर्मीमा भर्ना हुनलाई ब्रिटिस गोर्खाको लागि लाउरे पनि पठाएको थियो। त्यो छुट्टै इतिहास छ उहाँहरूको वीरता छुट्टै छ भन्दा त्यो लाउरे पनि पठायो र यतातिर बर्मा फ्रन्टमा धेरै जापानिज पनि मार्यो भनेपछि त्यो बर्मा फ्रन्टमा पनि लाउरे पनि लडेका थिए भन्दा यो सबै रिसले जापानले चाहिँ हामीमाथि बम्बार्मेन्ट गर्न खोज्दै थियो तर भएन। किन भन्दा हामी किन बच्यौँ भन्दा यही बिचमा जापानले पर्ल हार्बरमा अमेरिकाको नौसेनामाथि हमला गर्छ र त्यहाँ हमला गरिसकेपछि त्यही फेरिमा अब यसले लडाइँको अर्कै मोड लिन्छ र केही दिनपछि अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा एटम बम हालिदिन्छ र यो लखौँ जापानिजहरू खरानी हुन्छन् र यो पूर्वी फ्रन्टको पूर्वी मोडाको लडाइँ अन्त हुन्छ र यो त्यसपछि आएर यो जापानले नेपालमाथि गर्ने बम्बार्डमेन्ट त्यसै यो अब स्थगित हुन्छ अथवा हामीलाई एउटा भाग्यले पनि साथ दियो भनौँ। हो, नागासाकी र हिरोसिमामा धेरै मान्छे मर्नु त्यो एउटा दुर्भाग्य थियो, हुनुहुन्न थियो। तर मैले के भने दोस्रो विश्वयुद्धको यतापट्टिको टर्निङ पोइन्ट त्यो भएको हुनाले हाम्रो नेपाल बच्यो, काठमाडौँ बच्यो। अब मैले यो दोस्रो विश्वयुद्धको कुरा गर्छु। किन भएको थियो दोस्रो विश्वयुद्ध भन्दा यो पहिला विश्वयुद्धमा जित्ने राष्ट्रले जर्मनलाई हुत्ती जानी गरेर इज्जत जानी गरेर टुक्रा टुक्रा पारेको थियो। जर्मनको चाहिँ एउटा हुर्मत लिएको थियो र पछि जर्मनले पहिलो विश्वयुद्धपछि बिस्तारै यो बिस्मार्कहरूले यिनीहरूले एकीकरण गरे। जसरी नेपालको पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे भन्दाखेरि बिस्मार्कले फेरि जर्मनको एकीकरण गर्दै गए। पछि ठुलो हुँदै गएर पछि आएर त्यहाँ हिटलर पावरमा आउँछन्। अनि हिटलर पावरमा आइसकेपछि उनले अब यो पहिलो विश्वयुद्धको घाउलाई बदला लिने गरेर जर्मनको इज्जत फर्काउने गरेर यो जर्मनले यो सेप्टेम्बर 1 सेप्टेम्बर 1939 को दिनमा जर्मनले पोल्यान्डमाथि हमला गर्छ पहिलाचोटि। अब त्यो पुरानो रिसले र त्यो हमला गरिसकेपछि अब यो जर्मनलाई ठिक पार्नुपर्छ भनेर अमेरिका, बेलायत, फ्रान्स, रुसले आफूलाई एलाइड फोर्स भनेर एउटा सङ्गठन गर्छन् र यो पक्षमा संसारका धेरै देशले भाग लिए। त्यसमध्ये नेपाल पनि थियो। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी एलाइड फोर्सको, हामी अमेरिकाको, बेलायतको, फ्रान्सको, रुसको जित्ने फौजको एउटा अङ्ग थियौँ हामीहरू। हाम्रो त्यो एउटा गौरव थियो त्यतिखेरको, हामी वीर थियौँ। यो इतिहास कहिले पनि देशले खोजेन। खालि अहिलेका चाहिँ तपाईँका यी कलमले तोप पड्काउनेहरूले हामीलाई बेलायतका तपाईँका चाहिँ यो कमरा भन्ने, तपाईँको यो भन्ने त्यो भन्ने गरेर हामीलाई अहिले उडाइन्छ यो चिजहरू। यस्ता नामर्द यो कलमबाट तोप पड्काउनेहरूले यसको महत्त्व बुझेन। हेर्नुहोस्, हामी एलाइड फोर्सका अहिलेका भिटो पावर 5वटा देशहरूले लडेको हामी एउटा मित्र राष्ट्र थियौँ त्यतिखेरको जमानामा भन्दा। त्यतिखेर एलाइड फोर्सको एउटा हामी थियौँ नेपाल। अब अर्कोपट्टि के थियो त, त्यसलाई एक्सिस पावर भनियो
अर्को ग्रुपमा, त्यसमा जर्मन थियो जसले पश्चिम युरोपपट्टि लड्यो, युरोपमा लड्यो, अनि इटली र जर्मन मिलेर इटली जापान तिनवटा थिए भन्दा इटली र जर्मनले पश्चिम र युरोपमा लड्यो र जापानले पूर्वतिर लड्यो, जसले भारतसम्म आइपुग्यो। के अरे मैले अघि भने थाइल्यान्ड, बर्मा, अहिले म्यानमार भनिन्छ, यो ठाउँसम्म आइसकेको थियो भन्दा हाम्रो विशेष गरेर नेपाली सेनाले लडेको चाहिँ यो बर्मा अहिलेको म्यानमार फ्रन्टमा हो। हाम्रा लाउरेहरू धेरैले वीरगति प्राप्त लडेका युरोप साइडमा हो भन्दाखेरि त्यसपछि अब लडाइँ हुने भइसकेपछि ब्रिटिस सरकारले हामीलाई अनुरोध गर्छ फौज पठाइदिए भनेर। त्योभन्दा अगाडि हामीले पहिलो विश्वयुद्धमा पठाइसकेका थियौँ। हाम्रो एउटा अनुशासन बहादुरीता उनीहरूले देखिसकेका थिए भन्दा अब नेपाल सरकारको निर्णयले त्यतिखेर परराष्ट्र मन्त्रालयको एउटा कूटनीतिबाट र डिफेन्स डिप्लोमेसीबाट नेपालले फौज पठाउने भयो। 8000 फौज, 2 ब्रिगेड, 2 बाहिनीमा अन्तर्गतरणी गरेर हामीले यो बर्मा, कलकत्ता, नौसेरा, देहरादुन, खैबर पास भने अहिले पनि यो पाकिस्तान र मलाई लाग्छ यो अफगानिस्तानमा पर्छ खैबर पास, अनि कोहर भन्छ थल कोहर आदि इलाकामा हामीले फौज पठायौँ र यो नेपालबाट गएका 15-16 गणहरू थिए। त्यसमा कालीबक्स गण, सूर्यदल गण, बर्दबहादुर गण, नयाँ गोरख गण, कालीबहादुर गण, महेन्द्र दल गण, सेकेन्ड राइफल गण, जो फर्स्ट राइफल र सेकेन्ड राइफल भन्ने थियो पहिला उतिखेर, अहिले छैन सेकेन्ड राइफल। त्यसपछि भैरुङ गण, श्रीनाथ गण, जबरजङ गण, शमशेर दल गण, त्यसपछि शेर गण, देवीदत्त गण, भैरवनाथ गण, जङ्गनाथ गण। यसरी इतिहासले यी गणहरू देखाउँछ र अब यिनीहरू त्यहाँ पुगिसकेपछि अब यिनीहरूलाई विभिन्न इलाकामा तैनाथी गरियो र यो बर्मा इलाकामा एउटा बाहिनी जान्छ त्यहाँ। त्यसमा यो शेरगण, जङ्गनाथ गण, महेन्द्र दल गण, नयाँ गोरख गण, बर्दबहादुर गण, कालीबहादुर गण, यो यति गणहरू त्यहाँ जान्छन्, यो बर्मामा जान्छन् र अरू पल्टनहरू चाहिँ मैले अघि भनिसकेँ यो कलकत्ता, नौसेरा, देहरादुन, खैबर पास, कोहर, यो थल भन्ने ठाउँमा यिनीहरू डिप्लोइड हुन्छन् र हाम्रो मुख्य लडाइँ बर्मा फ्रन्टमै भएको थियो भन्दाखेरि अब यो तपाईहरूलाई मैले यो हाम्रो सहभागिताको मैले यहाँहरूलाई परिचय दिएँ र यो मैले बङ्करको विषयमा मैले इतिहास अब बताउनुभन्दा अगाडि यो दोस्रो विश्वयुद्धमा नेपाली सेनाले बहादुरीता कसरी सफल गर्यो यो विषयमा आफ्नो भनाइ राखिदिनको लागि नेपाली सेनाको पूर्व मेजर साहब सेनानी अनिल बस्नेतजीलाई मैले यहाँ अनुरोध गरेँ। नेपाली सेनाले दोस्रो विश्वयुद्धमा बहादुरीता देखाउन सकेको एउटा पक्ष ब्रिटिस गोर्खा लाउरे भएर देखायो भने नेपाली सेनाबाट हाम्रो 15 पल्टनहरू गणहरू गएर यो बर्मा फ्रन्ट विभिन्न ठाउँमा बहादुरीता देखाए। यसमा तपाईँको मूल्याङ्कन के छ बताइदिनुहोस्। धन्यवाद हजुर। अब हाम्रो मेन नेपाली सेनाले विभिन्न कालखण्डमा चाहिने लडाइँ लड्दै आएको र त्यहाँ बहादुरता देखाएकै छ। त्यसको मुख्य कारण मलाई के लाग्छ भने हाम्रो पिता पुर्खाले जुन किसिमको हामीलाई धर्म संस्कार हैन जननीभन्दा ठुलो केही छैन हैन, आफ्नो देश माटोभन्दा ठुलो केही छैन, त्यसको लागि हामीलाई इमान्दारिता, तालिम, त्यस्तो सबै किसिमको हामीलाई चाहिँ त्यो बेलाको संस्कार धर्मले हामीलाई कर्मभन्दा ठुलो कुनै पनि चिज छैन भन्ने जुन किसिम हामीलाई त्यो शिक्षा दीक्षा प्राप्त भएको छ, त्यो नै मुख्य कारण जस्तो लाग्छ। र नेपाली हिमाल तराई पहाडका जोसुकैले पनि जहाँ जहाँ मौका पाउनु भएको छ उहाँहरूले एकदमै बहादुरतापूर्वक आफूले लडेका छन् र जिताएका छन्। कहिले पनि पछाडि नहेट्ने नेपाली सेना सधैँ नै भनौँ पहिला इतिहासदेखि नै अब आजको वर्तमान परिप्रेक्ष्यमा मुलुक नै सबैभन्दा ठुलो हो भन्ने जुन किसिमको हामी नेपालीमा एक किसिमको चाहिने जुन सिक्लाइ
जुन हाम्रो नेपाली सेनामा जाहिर खाँदा हामीले एउटा मलाई याद छ होइन, यसमा हाम्रो एउटा चाहिने लडाइँमा बरु मर्नु ठिक छ, भागेर चाहिने पिठ पकाएर नहिँड्नु नै हाम्रो मेन छ होइन। भन्छ नि एउटा रक्षा सम्मान कल्याण देश र नरेशको त्यस बेला होइन, धर्म कर्म सिपाहीको, त्यो नै हाम्रो ठुलो सबैभन्दा मूल मन्त्रका साथ नेपाली सेनाले जहाँ जहाँ युनाइटेड नेसनदेखि लिएर बर्मा क्याम्पेनदेखि लिएर सेकेन्ड वर्ल्ड वार, फर्स्ट वर्ल्ड वारमा पनि नेपाली सेनाले भाग लिएको र त्यसमा चाहिने बहादुरतापूर्वक आफूलाई दिएको जिम्मेवारी, नाङ्गो खुट्टा भोको पेटले चाहिँ नाला पानीदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ नेपाली सेनाले लडेको र त्यो एउटा हाम्रो बहादुरता चाहिँ मुख्यतः हामीमा एउटा इमान्दारिता, अनुशासन र आफूले दिएको जिम्मेवारी नै हो जस्तो लाग्छ मलाई। धन्यवाद। अब यो बर्मा फ्रन्टमा विभिन्न पल्टनबाट लडेर बहादुरीताका साथ मिलिट्री क्रस पाउने केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई मैले छुटाउनु हुँदैन। पूर्ववक्त साथीले भनेको जस्तो उतिखेरको बहादुरीतालाई ब्रिटिसले भिक्टोरिया क्रस भिसी दिन्थ्यो नेपाललाई पनि, नेपाली सेनालाई पनि। तर यहाँ चाहिँ त्यतिखेरको राणा श्री 3 को चाहिँ चाहनाले, उहाँको नदिनु भने गेस्टरले भिसी नदिएर एमसी मात्रै, मिलिट्री क्रस मात्रै दिएको भन्ने कुरा धेरै ठाउँमा लेखेको छ, बोलेको सुनेको छु मैले। भन्दा यो जीवन उत्सर्ग गरेर मरेपछि होइन, जिउँदै वीरहरू जसले त्यो बर्मा फ्रन्टमा आफ्नो बहादुरता देखाए, जसले नेपालको चाहिँ एउटा वीरता देखाए, ती महान पुरुषहरूको बारेमा म केही बताउँछु यहाँहरूलाई। हो, यो मिलिट्री क्रस पाउने कुरा यो दोस्रो विश्वयुद्धबाट सुरु भएको होइन। यो 1917 साल ईस्वी सम्वतमा जब जतिखेर ब्रिटिसले अफगानिस्तानमा कब्जा गरेर बसेको थियो, त्यतिखेर त्यहाँको मसुदहरू भयङ्कर लडाकुहरू तिनीहरू, यहाँहरूलाई थाहा छ, ब्रिटिसलाई भगायो अफगानिस्तानहरूले, रसियालाई भगायो अफगानीहरूले, अमेरिकनलाई पिट्यो अफगानीहरूले, हिजोको अस्तिको कुरा यो हो। त्यतिखेर पनि ब्रिटिसलाई आछु आछु पारेर आएको थियो त्यहाँको मसुदहरूको एउटा समूहले। र भन्दा त्यसलाई एउटा नियन्त्रण गर्नको लागि नेपाल सरकारले यहाँबाट फौज पठायो, 1 ब्रिगेड भन्दा बढी पठाएको छ। भन्दाखेरि त्यो मसुदलाई नियन्त्रण गर्ने यो नर्थ वेस्ट फ्रन्टियरको वजिरिस्तानमा यो फर्स्ट राइफल गणका व्यक्तिहरूले त्यहाँ ठुलो बहादुरीता प्रदर्शन गरे। त्यतिखेर फर्स्ट राइफल गणको कमान्डिङ अफसर, गणपति अहिले कमान्डिङ अफसर कर्नेल घनविक्रम राणा हुनुहुन्थ्यो। घनविक्रम राणा, उनका सन्तानहरू पछि कर्नेल घनविक्रम राणा कमान्डिङ कर्नेल भएर रिटायर्ड हुनुभयो। भारतको लागि राजदूत, वकिल भन्थ्यो थियो, राजदूत हुनुभयो। टिबेटकी को लागि राजदूत हुनुभएको छ उहाँ। र उहाँको सन्तानहरू यी कमान्डिङ अफसर फर्स्ट राइफलको यिनका सन्तानहरूमा जनरल डम्बर विक्रम राणा, उनका छोरा, त्यसपछि उनका छोरा कर्नेल निर्विक्रम राणा, जसले पछि निर्विक्रम प्यासी लेख्न थाले, उनी कवि पनि हो। र उनका छोरा कर्नेल प्रीतम विक्रम राणा, त्यो हाँगो हो यो। र यो कर्नेल घनविक्रम राणाले नेतृत्व गरेको पल्टनले ठुलो बहादुरीता पाएपछि यो 21 जुन 1917 को दिनमा ठुलो लडाइँ हुँदाखेरि यो पूर्व ओखलढुङ्गाका हुनुहुन्छ सुबेदार चन्द्रबहादुर कार्की, त्यतिखेरका, पछि कर्नेल हुनुभयो उहाँ यो त्यतिखेरको पहिलो नेपालबाट मिलिट्री क्रस पाउने पहिलो वीर हुनुहुन्छ उहाँ। पछि कर्नेलमा रिटायर हुनुभयो। उहाँको बारेमा मैले लेखेको छु, सैनिक सङ्ग्रहालयमा फोटो राखिदिएको छु, मैले इतिहास लेखेको छु। भन्दाखेरि अब आएर दोस्रो विश्वयुद्धमा यो बहादुरताका साथ लडेर मिलिट्री क्रस पाउनुहुने पहिलो व्यक्ति भनौँ, अथवा 1, 2, 3, 4 नम्बर गर्दै गएँ मैले, यो जमदार शैलेन्द्र बहादुर महत, शेरगढका, जो उहाँ शेरगढको बी कम्पनीका हुनुहुन्थ्यो त्यतिखेर। उहाँ नुवाकोट जिल्लाको खोले गाउँका
हुनुहुन्थ्यो। उहाँको बाजे मेजर कप्तान नारायण बहादुर महत, उहाँको बाजे। उहाँको बुबा हुनुहुन्थ्यो प्रधान न्यायालयको न्यायाधीश महेन्द्र बहादुर महत, यो राणाकै पालाका। उहाँका छोरा हुन् यो शैलेन्द्र बहादुर महत, र शैलेन्द्र बहादुर महतका छोरा हुन् दिनेश महत, जो थाई एयरवेज इन्टरनेसनलमा काम गर्नुभयो। भन्दा अब यो शैलेन्द्र बहादुर महतले एकैचोटि हलदारमा भर्ना भएका थिए। उतिखेर के हुन्थ्यो भन्दा कर्नेलका छोराले सिधै लप्टनमा भर्न पाउने, मेजरको छोराले जमदार सुबदार हुन पाइने, यस्तो के थियो यो भन्दा अब मेजर कप्तानको छोराले एकैचोटि हलदारमा चाहिँ भर्न पाउनु भएको छ। यो त्यतिखेरको परम्परा थियो यो भन्दा हुर्नुभयो। र उहाँले जागिर खाएको मिति थियो विक्रम सम्वत 1996 साल भाद्र 5 गते शेरगढको हुद्दामा जागिर खानुभयो। भन्दा उहाँ शैलेन्द्र बहादुर महत पछि गएर विभिन्न जिल्लाको क्षेत्रको प्रशासक हुनुभयो र अब बडाहाकिम भनौँ, प्रशासक भनौँ, र अन्तमा उहाँ यो खम्पा काण्ड हुँदाखेरि मुस्ताङ जिल्लाको प्रशासक उहाँ हुनुहुन्थ्यो। उहाँकै पालामा हो नेपाली सेनाले खम्पा काण्डमा यो खम्पाहरूलाई निशस्त्रीकरण गरेको। उहाँले मिलिट्री क्रस MC तकमा पाउनुभएको थियो। उहाँ एउटा वीरका सन्तान, वीर हुनुहुन्थ्यो। उहाँ स्वर्गीय भइसकेको छ। अर्को हुनुहुन्छ जमदार चित्रबहादुर थापा, जो कालीबहादुर गणकोमा हुनुहुन्थ्यो। उहाँ लडाइँ लड्दाखेरि सुबेदार हुनुहुन्थ्यो र उहाँ पछि सहायक रथीमा रिटायर्ड हुनुभयो। उहाँ राजा महेन्द्रको ADC हुनुभयो र राजा महेन्द्रको के अरे त्रिभुवनको पालको लाग्छ मलाई, त्रिभुवनको ADC, महेन्द्रको ADC, राजा महेन्द्रको ADC हुनुभएर राजा। अनि त्यसपछि उहाँ अवकाश पाएपछि, सहायक रथीबाट अवकाश पाएपछि पछिसम्म पनि उहाँ राजसभा स्थायी समितिको सदस्य के रहनुभयो मलाई धेरै थाहा छैन। उहाँ यो ललितपुर जिल्लाको इमाडोलमा यो कुलमान सिंहका नाति गुन्जमान सिंह थापाका छोरा हुनुहुन्थ्यो। उहाँहरू गोर्खाबाट आएको यो भीमसेन थापाहरूकै सन्तान, बगले थापाहरूकै सन्तान हुनुहुन्थ्यो भनेर मैले पढेको छु। र जनरल चित्रबहादुर थापा जो सुबदार हुँदाखेरि उहाँले कालीबारुबाट बर्मामा लडेर मिलिट्री क्रस पाउनुभयो। उहाँका छोरा मेजर जनरल ताराबहादुर थापा जो राजाका ADC हुनुहुन्थ्यो। र यी जनरल चित्रबहादुर थापाका नाति अहिले नेपाली सेनामा सहायक रथी जनरल हुन्छ सागरबहादुर थापा। भन्दा उहाँहरूको एउटा सैनिक अभिछन्नता अहिले पनि छ। र अवश्य पनि उति वखतका सुबेदार चित्रबहादुर थापा एउटा वीर थिए, जसले कालीबहादुरबाट लडेर MC प्राप्त गरे। अर्का वीर हुनुहुन्थ्यो जमदार होम बहादुर गुरुङ, जो कालीबहादुर गणबाटै लड्नु भएको बर्मामा। उहाँको मैले धेरै यो डिटेल लिन खोजेँ, मैले प्राप्त गर्न सकिनँ, खासै डिटेलमा देखिएन। मैले पोहोर परार पनि उहाँ अहिले चितवनमा बस्ने भरतपुरमा बस्नु हुँदो रहेछ। भरतपुरमा उहाँ स्वर्गीय भइसकेको रहेछ। उहाँको परिवारले पनि खासै मलाई अब यो धेरै कुरा दिन सकेन। र यो त्यतिखेर युद्धमा लड्ने होमबहादुर गुरुङ पछि सुबदारमा रिटायर हुनुभएको रहेछ। उहाँले बहादुरताको साथ लडेर प्रमोसनको साथ मिलिट्री क्रस पाउनुभएकोले सुबेदार होमबहादुर गुरुङप्रति मेरो सलाम छ। अवश्य पनि उहाँ र उहाँको परिवार जो अहिले चितवन भरतपुरमा बसिरहनु भएको छ। त्यसपछि अर्का व्यक्ति हुनुहुन्थ्यो वीर क्याप्टेन बलबहादुर सिलवाल। काठमाडौँ जिल्लाको थानकोटमा बस्ने यी सिलवालहरू यो रणसुर सिलवालका नाति र भक्तिवीरका सिलवालका छोरा यी क्याप्टेन बलबहादुर सिलवाल उतिखेर बर्मामा लडाइँ लड्दाखेरि महेन्द्र दल गणबाट लडेका थिए यिनले। र यिनीले मिलिट्री क्रस MC तकमा पाएका थिए। यिनी एक बहादुर थिए। यिनका सन्तान पनि नेपाली सेनामा थुप्रै थिए। ती मध्ये छोरा मध्ये कर्नेल जङ्कबहादुर सिलवाल, कर्नेल राजेन्द्र सिलवाल जो स्वर्गारोहण भइसकेको छ,
कर्नेल अमीर सिलवाल र अमीरका छोरा र क्याप्टेन बलबहादुर कर्नेल बलबहादुरको नाति मेजर विकास सिलवाल हुनुहुन्छ र बलबहादुर सिलवालजी अन्तमा कर्नेलको पोस्टबाट रिटायर्ड हुनुभएको थियो। उहाँ एउटा वीर हुनुहुन्थ्यो अवश्य पनि। अर्का व्यक्ति थिए पाल्पामा जन्मेका पाल्पाका ललित बहादुर खाँडका नाति गोविन्द बहादुर खाँडका छोरा 1994 साल वैशाख 6 गते महेन्द्र दलमा यो सुबेदारमा भर्ना भएका दयाबहादुर खाँड, जो व्यक्ति दोस्रो विश्वयुद्धमा बर्मामा जाँदा उहाँ क्याप्टेन थिए र उनको बहादुरीता अदम्य थियो। उनीले पनि महेन्द्र दल गणबाट दोस्रो विश्वयुद्धमा बर्मा फ्रन्टमा लडेर मिलिट्री क्रस MC प्राप्त गर्नुभएको थियो। उहाँका छोराहरू पनि नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो। छोरा डाक्टर ब्रिगेडियर जनरल भानुचन्द्र शाह, पाइलट उपरथी रविचन्द्र शाह र अर्का छोरा पुलिसमा हुनुहुन्थ्यो अफसर यो लोहित चन्द्र शाह। उहाँ केमा रिटायर्ड हुनुभयो मलाई थाहा भएन भन्दा उहाँ एउटा नेपाली सेनाको एउटा टेस्टेड एउटा वीर हुनुहुन्थ्यो। त्यसै गरेर अर्का बहादुर हुनुहुन्थ्यो, युद्धका बहादुर, युद्धभूमिका कप्तान गुप्त बहादुर गुरुङ। पछि उहाँ कर्नेल भएर रिटायर्ड हुनुभयो। स्याङ्जाको काउलेमा यो सुबेदार मनसारा गुरुङको नाति कर्नेल चित्रबहादुर गुरुङको छोरा कर्नेल गुप्त बहादुर गुरुङ, जो यो कर्नेल चित्रबहादुर गुरुङले नेपाली सेनाको कालीबहादुर गढमा राणैकै पालामा गुरुङ जाति मात्रै भर्ना गर्नको लागि उहाँले प्रमाङ्गी गराएर उहाँको पालाबाट कालीबहादुर गढमा गुरुङ मात्रैको भर्ना गरेको इतिहास देखिन्छ। यो र यी कर्नेल गुप्तबहादुर गुरुङ दोस्रो विश्वयुद्धको बहादुरका पनि छोराहरू थिए। रथी कृष्ण बहादुर गुरुङ, कर्नेल महेन्द्र बहादुर गुरुङ, DSP केदार बहादुर गुरुङ लगायत उहाँको धेरै छोराछोरीहरू थिए र उहाँले यो बर्मा फ्रन्टमा महेन्द्र दलको घगुलमा डी कम्पनी कमान्डर भएर लडाइँ लड्नु भएको थियो। उहाँको वीरताको कदर गर्दै उहाँलाई पनि मिलिट्री क्रस प्राप्त भएको थियो। अब अर्का व्यक्ति हुनुहुन्छ, अन्तिम व्यक्ति भक्तपुरको नलिनचोक निवासी जमदार जगत बहादुर खत्री, जो युद्धको बेलामा जमदार हुनुहुन्थ्यो। यो महेन्द्र दल गणमा डी कम्पनी अन्तर्गत रहेर प्लाटुन कमान्डर भएर उनले लडेका थिए। उनी यो भक्तपुर नलिनचोकका रत्नवीरका नाति इन्सान वीरबहादुरको छोरा हुनुहुन्थ्यो। इन्सान भनेको एउटा आर्मीको पद हो यो, र उनले 1995 सालमा हुद्दा पदमा हौलदार पदमा महेन्द्र दल गणमै जागिर खाएका थिए र पछि कर्नेल भएर र श्रीनाथको पहिलो गणपति भएर, श्रीनाथको गणको पहिलो गणपति पनि बलबहादुर जगतबहादुर खत्री, करेक्सन यो होइन थिए भन्दा पछि गएर यिनी यो 1943 सालको मार्च महिनामा, मलाई एक्ज्याक्टली यो डेट गल्ती भयो तर त्यो फागुन महिना पर्थ्यो, फागुनको 20 गतेको राति 1 बजे यिनले जापानिजहरूलाई एम्बुसमा पारेर धेरैलाई मारेका छन्। त्यो बहादुरीताको कदर स्वरूप कर्नेल पहिला जमदार पछि कर्नेल जगतबहादुर खत्रीलाई मिलिट्री क्रस प्रदान गरिएको थियो। यी बहादुरका छोराहरूमा भक्तपुर नलिनचोक निवासी क्याप्टेन दिलबहादुर खत्री, मनोज खत्री, विनोद खत्री र राजु खत्रीहरू अहिले पनि हुनुहुन्छ। यी सबै बहादुर यो मिलिट्री क्रस प्राप्त गर्ने नेपालका वीरका पनि वीरहरूलाई मेरो सलाम छ। र यो एउटा दोस्रो विश्वयुद्धको इतिहास,
यो के भएको थियो भन्ने कुरा हरेक दिनको यसको रेकर्ड अभिलेख अहिले पनि नेपाली सेनाको लाइब्रेरीमा छालाको जिल्दामा नेपाली कागजमा एक दिनको यहाँबाट गएदेखि फर्केर आएकोसम्म दिनको इतिहास यहाँ छ। सबै यहाँहरूले उपलब्ध गर्न पढ्न पाउन सक्नुहुनेछ भन्दा यो मेरो पछाडि रहेको गुम्बज एउटा वीरताको प्रतीक हो र यो दोस्रो विश्वयुद्धको इतिहासलाई जसले बहादुरीताको इतिहास रचे यी पात्रहरूप्रति अरू जवानहरूप्रति जो त्यहाँ वीरगति प्राप्त गरेका छन् धेरैले यो बर्मामा अहिले पनि कालीबहादुरबाट वीरगति पाउने धेरैको त्यहाँ स्मृतिहरू छ अरे। धेरै मरे नेपाली सेनाबाट, तिनीहरूलाई मेरो सम्मान छ, सलाम छ। त्यसै गरेर ब्रिटिस गोर्खाबाट लाउरे भएर वीरगति प्राप्त गर्ने तपाईँ नेपाली आमाका सपुतहरू, तपाईँ नेपालीहरू, पूर्वमा तपाईँहरू यो बर्मादेखि लिएर पश्चिमका युरोपको भूमिमा, अफ्रिकाको भूमिमा तपाईँहरू नेपाल सरकारको आदेशमा ब्रिटिस गोर्खामा गएर तपाईँहरूले वीरगति प्राप्त गर्नुभयो। तपाईँ बहादुर हुन्छ। तपाईँको सम्पूर्णहरू, तपाईँको परिवारप्रति मेरो सम्मान छ, सलाम छ। अब यसपछि म फेरि पनि हामी यो समाजका आवाजबाट दोस्रो चरणको सुरुवात गरेको मैले निवेदन गर्दै मैले प्रस्तुत गरेका इतिहासका प्रमाणहरूमा कमी कमजोरी भएमा पूर्ण हुन सक्दैनन् भनेपछि सुझावको मैले अपेक्षा गरेको छु। नमस्कार, धन्यवाद। दर्शकहरू, यो स्थान चाहिँ नारायणी दरबारबाट को दक्षिण ढोका छिर्न साथ बायाँपट्टि लागेपछि यो ठमेलपट्टिको कर्नरमै पर्छ, यो कुनामै पर्छ। अब यो पश्चिम ढोका, यो चाँडो ढोका छ, यो बङ्कर हो। यो उतिखेर यसलाई यो पत्री गाह्रो लगाएर कति बाक्लो गरेको छ यसलाई। र अहिले हामी भित्र पनि जान्छौँ यसमा। यो पश्चिम ढोका हो, हेर्नुहोस् यहाँनिर यो अब यो यसलाई अब अहिले आएर चाहिँ यसलाई अर्को यो होटेल हो कि अब यो कफी हाउस बनाउन लगाइएको रहेछ भन्दा यसलाई तह गरेर यहाँले देख्न सक्नुहुन्छ। यहाँ माथि माटोहरू भरिएको थियो, अहिले माटो फालिएको हो। यो सबै यहाँ माथि यस्तो थिएन। यहाँबाट यहाँ माटो थियो, यहाँबाट यहाँ माटो थियो, त्यहाँबाट यहाँ माटो थियो र यो माटो फालिएको छ। अहिले यो माटोले भरिएको थियो, बमले चाहिँ लाग्छ भएर यहाँहरू देख्न सक्नुहुन्छ। यहाँ अब पछि यसलाई रिनोभेट गरेको रहेछ। यो त बम गोलाले यो माटोमाथि हान्दाखेरि बमको यो असर कम हुन्छ र यसरी यो माटोले भरिएको थियो। र यहाँले देख्न सक्नुहुन्छ यो सबै यहाँ माथि बिरुवाहरू, झारहरू लगाएर हवाईजहाजलाई चाहिँ नदेखोस् भन्नको लागि यसरी बनाइएको बङ्कर थियो। यहाँ माथि पनि यो पुरै माटोले ढाकिएको थियो। यहाँ माटोले ढाकेर त्यो माथि यो गुम्बज जस्तो देखिन्छ, अहिले बनाएको हो। त्यो माथि सानो यो अक्सिजन हावा जाने एउटा ठाउँ बनाइएको थियो। यो यहाँले देख्न सक्नुहुन्छ र यसको वरिपरि माथिल्लो भाग हामी यहाँलाई देखाउँछौँ। यो सबै यो तहमा अहिले बनाइएको छ र यसलाई खोतलिएर अहिले यो सिँढी बनाइएको रहेछ। हेर्नुहोस् यहाँ यसको खास ओरिजिनल सेप कस्तो थियो भन्ने कुरा यहाँलाई म देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँहरूले देख्न सक्नुहुन्छ यो सबै माटोले ढाकिएको। यसलाई खोतल्ने हो भने यस्तै तह छ त्यहाँ पनि। र यो बम बज्रेपछि यदि हवाई हमला गर्यो जापानिजले भने बम बज्रे पनि त्यो असर नपरोस् भनेर माटोले छोपिएको हो। यो हेर्नुहोस्, यहाँहरूले देख्न सक्नुहुन्छ यो सबै छोपिएको छ, सबै माटोले छोपिएको छ। यहाँहरू हेर्नुहोस् माथि यहाँ सबै देखिन्छ। अब यहाँले देख्न सक्नुहुन्छ यो बाटो यी नजिकै दरबारमार्गपट्टि जाने बाटो यो धेरै नजिक छ, यसो क्लोज बाई। अब हेर्नुहोस् यो भित्रको संरचनालाई अहिले अब खोतली अब देखाउन लागेको छ। यो पहिला मैले भने यो अक्सिजन, यो हावा सर्कुलेट हुनको लागि सानो यो बनाइएको भेन्टिलेटर थियो। अब अहिले यसलाई अब अर्कै प्रयोजनमा
बनाइएको छ। यहाँहरूले यतापट्टि यो दक्षिणपट्टि बाटो देख्नुहुन्छ, यसै गरेर माटोले छोपेको यहाँ पनि है। यो हामीले दरबार मार्गपट्टिको अमेरिकनहरूको साइडबाट हेर्दाखेरि पनि यो माटोको ढिस्को मात्रै देखिन्छ बाहिरबाट, यो होइन, यो बङ्कर छ भित्र। यसको भन्दाखेरि यसको बाहिरी भाग मैले यहाँहरूलाई परिचय गराएँ। यो हामी चाहिँ माथि छौँ, सबभन्दा माथि छौँ हामी र टपमा छौँ। यो हाम्रा उतिखेरका कालीगढहरूले, हाम्रा युद्धविदहरूले यो बनाएको एउटा युद्ध कला, यसलाई युद्ध कला नि हामी भन्न सक्छौँ। युद्ध कलाको लागि चाहिने एउटा सहयोगी साधन हो यो। उत्तरपट्टिको ढोकापट्टि लैजाँदैछौँ। अब अहिले यसलाई रिनोभेट गरिँदैछ। यो नाराहिटी दरबारको भित्री पर्खाल भयो। यो भित्र राजाको दरबार छ र अहिले त नाराहिटी सङ्ग्रहालयको नामको सङ्ग्रहालय राखेको छ। यो नाराहिटीको कहानी बताउनु पर्दाखेरि पनि सबैभन्दा पहिला यो नाराहिटी दरबार, नाराहिटी यो बडावीर प्रधान सेनापति काजी श्री शिवराम सिंह बस्नेतका कान्छा छोरा, 4 छोरा थिए। जेठा छोरा नाहार सिंह बस्नेत, माइला छोरा केयर सिंह बस्नेत काजी प्रधान सेनापति, साइला छोरा प्रधान सेनापति काजी अभिमान सिंह बस्नेत र कान्छा छोरा मन्त्री धौकल सिंह बस्नेत। यो धौकल सिंह बस्नेतले बनाएको यो कीर्ति मन्दिर हो। यो त्यतिखेरको राजालाई बक्साएर, रणबहादुर शाहलाई बक्साएर बहादुरताको कदर पाएर यो बक्साको सबैभन्दा पहिला दरबार उनले बनाएका थिए। यहाँ राखेको नारायणको मन्दिर धौकल सिंह बस्नेतको आमाले स्थापना गर्नुभएको हो। यहाँको यो ओरिजिनल मूर्ति उतिखेरकै धौकल सिंह बस्नेतको हो भन्दा पछि धौकल सिंह बस्नेतको यो जग्गा, यो घर उनीलाई गढवालको युद्धमा, नेपाल एकीकरणको युद्धमा यिनलाई त्यहाँ मर्छन्। यिनी पल्टनहरूले नै पिटापिट गरेर यिनलाई मारिन्छ सङ्गिनले हानेर। त्यसपछि नेपालमा चाहिँ कमान्डर इन चिफ भएर हाले मोहला भएर भीमसेन थापा बसेका हुन्छन्। भीमसेन थापाले बिना काममा उनको यो घरलाई खोज्छन्। खोसेर उनका भाइ काजी बख्तावर सिंह थापालाई दिन्छन्। यो घरको मुआवजा, यो दरबारको मुआवजा यो धौकल सिंह बस्नेत र यी परिवारले पाएका छैनन् अहिलेसम्म पनि। र भीमसेन थापाका भाइ बख्तावर सिंह थापाको यो घरलाई पनि जब भीमसेन थापा सेरिएर मर्छन्, उनको सर्वस्वर्ण भइसकेपछि बख्तावर सिंह थापाको हातबाट त्यसपछि यो चौतारियाहरूले खोज्छन्। यो चौतारियाहरूलाई दिएको हुन्छ। यहाँ यो चौतारिया रणजङ यिनीहरूलाई दिएको हुन्छ यो घर। र पछि कोत पर्वमा रणजङ यिनीहरूलाई मारिन्छ। यो चौतारियाहरू मारिसकेपछि चौतारियाबाट फेरि जङ्गबहादुर राणाले उनका माइला भाइ, यो के अरे भाइ रणदीप सिंहलाई दिन्छन्, जो नेपालका श्री 3 प्रधानमन्त्री भए रणदीप सिंहलाई। अब रणदीप सिंहको पनि हत्या हुन्छ भित्रै। त्यो भइसकेपछि अब त्यसपछि रणदीपकै पालामा हनुमान ढोकाका फुच्चे राजालाई, केटाकेटी राजालाई रणदीपले यहाँ नारायटी ल्याउँछन्। त्यतिखेर त्यो रानीको षड्यन्त्र र राजा कमजोर हुँदाखेरि बालक राजालाई मारिदिन्छन् भन्ने डरले रणदीप सिंहले राजा रणबहादुरलाई यहाँ ल्याएर राखेका हुन्छ। एक्ज्याक्टली रणबहादुर जोस बालक राजालाई राखेको हुन्छ भनेपछि जब रणदीप सिंहलाई उनका भतिजाहरू यो वीर शमशेर राणाहरूले हत्या गर्छन्। आफ्नै भतिजा वीर शमशेरका छोराले हत्या गर्छन् यहाँ, र आफू श्री 3 महाराज हुन्छन्। अनि त्यसपछिको दिनदेखि नेपालका श्री 5हरूलाई यो नाराहिटी दरबारमा ल्याएर राखिन्छ। कन्टिन्यू हुँदै गएपछि त्यो धौकल सिंह बस्नेतले बनाएको घरलाई वीर शमशेरले भत्काइदिन्छन्। किनभने त्यहाँ प्रधानमन्त्री रणदीप सिंहको हत्या भएको थियो। त्यो घर भत्काइदिन्छन् र वीर शमशेरले अर्को दरबार बनाउँछन्। पछि वीर शमशेरकोले बनाएको दरबार पनि मैले सुने राजा महेन्द्रको पालामा
भत्काइन्छ। र यसरी यो हुँदै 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 गएर यो नाराहिटी दरबार अब अहिले यो श्रीपाली बस्नेत परिवारका धौकल सिंह बस्नेतको सम्पत्ति हो, यो सन्तानले पाएको हो। बिना काममा यसलाई गरियो, खोसियो। र अब म फेरि फर्केँ, यो बङ्कर, यो गुम्बज, यो यसको उत्तरी ढोका हो। यो यसको चारैतिर ढोका छ। अहिले हामी भित्र जान्छौँ, हेर्नुहोस् कस्तो मजाले बनाएको छ यो उत्तरी ढोका। अब हामी फेरि यसको वरिपरि घुम्छौँ र अघि हामीले देखाइसक्यौँ यो सबै माटोले पुरेको। तपाईँहरूलाई मैले माथिबाट देखाइसकेँ, अहिले खोतलेर गाह्रो देखाइँदैछ, हेर्दै जानुहोस्। यो पूर्वी पाटो, यसको हामी अहिले पूर्वी ढोकामा आएका छौँ, यो बङ्करको। र हामी यहाँ भित्र पस्दैछौँ। यो भित्री यो आपतकालीन यो बस्ने ठाउँहरू, यो वास्तवमा यहाँ ओछ्यानहरू राखिन्थ्यो। अब यहाँ पानीका धाराहरू पनि ल्याएर राखेको रहेछ। अब मेन भाग चाहिँ यसको यही हो। अब यहाँबाट माथि हामी दुलो देख्न सक्छौँ। यो अघि हामीले माथि देखेको अक्सिजन छिराउने, हावा छिराउने दुलो माथि हाम्रो टाउको माथि देख्न सक्नुहुन्छ यहाँले। यसलाई हामीले धेरै अँध्यारो भएको हुनाले प्रश्नसँग देखाउन सकेनौँ। यसको मेन भूभाग यहाँ माथि देख्न सक्नुहुन्छ, यो गुम्बज यहाँहरूले। मैले हावा छिर्ने भेन्टिलेटर पालको त कुरा गरिसकेँ। यो तल मेन यो सुत्ने बस्ने ठाउँ यही थियो। र यसै गरेर अरू राणाहरूको दरबारमा पनि, राणाहरूको घरमा पनि यसरी बनाइएका थिए। र यो अर्को यो दक्षिणपट्टिको ढोका, यो थियो ढोका। अब अहिले यो ढोकालाई यो दरबार मार्गबाट हिँड्ने बाटोले पर्खालले ढाकेको छ। हेर्नुहोस् यहाँ दर्शकहरू, यो पर्खालले ढाकेको छ। यो मेन रोडमा ठ्याक्कै पुगिन्छ। यो दक्षिण ढोका हो यो यसको। र यसरी यो बडा सावधानीपूर्वक र यो करिडोरमा पनि मान्छे सुत्न मिल्थ्यो, बस्न मिल्थ्यो। अब यो आपत पर्दाखेरि यहाँ यति नै जना मान्छे, राजा मात्रै बस्ने भन्ने कुरा हुँदैन थियो। अब त्यो भएको हुनाले यहाँहरूलाई हामीले यो गऱ्यौँ। भित्र भाग हामीले देखायौँ। अब हामी यहाँबाट निस्केर पश्चिम गेटतिरै निस्किँदैछौँ, भित्रबाट बाहिर। यहाँले देख्न सक्नुहुन्छ
समाजको आवाज.com।